दर्शक दिन पछिल्लो समय हाम्रो समाजमा श्रीमानबाट श्रीमती पीडित हुने र श्रीमतीबाट श्रीमानले धोका खाने क्रमहरू बढ्दै गइरहेको छ। यस्तै एउटा घटना झापाको दमकमा पनि घट्न पुगेको छ। झापा दमक निवासी सुमी राजवंशी आफ्नै छोराको उमेर बराबरको एकजना युवासँग फरार हुनु भएको छ अथवा भनौँ हराउनु भएको छ। उहाँ आफू मात्र हराउनु भएको छैन, उहाँले घरमा भएको दुई तोला सुन र करिब 80,000 रुपियाँ लिएर फरार भएको भन्दै उहाँको श्रीमान राजकुमार राजवंशी हामीलाई भेट्न आउनु भएको थियो। हामीले उहाँसँगको कुरा तपाईँहरू माझ राखिसकेका छौँ। आज चाहिँ विशेष गरेर उहाँ जसरी हराउनु भयो, काम गर्दा गर्दै जुन ठेकदार हुनुहुन्थ्यो उहाँ ठेकदारकोमा चाहिँ उहाँहरू घर बनाउने काम गर्नुहुन्थ्यो र घर बनाउने क्रममा चाहिँ सोही ठेकदारकोमा काम गर्ने एकजना युवासँग उहाँको श्रीमती हराउनु भएको हो र यो विषय हामी तपाईँहरूमा राखिरहेका छौँ। के कसरी उहाँहरू हराउनु भयो, अहिले कहाँ हुनुहुन्छ भनेर हामी खोजी गरिरहेका छौँ। हामीले यसरी खोजी गर्ने क्रममा आज तिनै ठेकदारसँग हामी भेट्न आएका छौँ जसले उहाँहरूलाई काम लगाउनु भएको थियो, जहाँबाट उहाँहरू हराउनु भएको थियो। मलाई के कति थाहा छ उहाँसँग र उहाँको श्रीमानसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् उहाँहरूलाई स्वागत गर्नु, स्वागत छ यहाँहरूलाई। धन्यवाद। तपाईँ राजकुमार राजवंश? हजुर। तपाईँको श्रीमती हराउनु भयो? हजुर। अब हजुरको परिचय दिनुहोस् न। मेरो चाहिँ गोपाल राई हो, दमक 5 हो मेरो घर चाहिँ, होइन। म चाहिँ अब ठेकदारको काम गर्छु र मेरो अब कामको सिलसिलामा चाहिँ अब उहाँको श्रीमती चाहिँ मेरो काम यो घर बनाउने काममा चाहिँ ज्यामीको काम लेबरको काम गर्न आउनुभएको थियो सुरुमा चाहिँ। अनि त्यसपछि चाहिँ अब काम गर्ने सहलमा लगभग 1 वर्ष जति भयो मसँग काम गरेको चाहिँ। अनि त्यसमा अब त्यो भाइ चाहिँ अब कसरी आयो भन्दाखेरि पहिले चाहिँ त्यही सुमी बहिनीले यो के अरे एकजना यो लेबर चाहिएको थियो अनि ल्याउनु भयो। त्यसपछि फेरि एकजना मोटे भाइ गोरे भन्ने भाइलाई लिएर आउनुभयो। अनि त्यसपछि त्यो गोरे भाइले फेरि मसँग एकजना काम गर्ने खालको भाइ छ हौ ल्याउँछु अङ्कल भन्नुभयो। अनि हुन्छ ल्याउनु नि त मैले भन्नु। अनि त्यसपछि अब काम गर्ने सहमा 1 वर्ष उनीहरू चाहिँ लगभग सँगैसँगै काम गर्यो। केटाको नाम चाहिँ के हो त्यो? उसको नाम चाहिँ सन्तोष लिम्बू। सन्तोष लिम्बू। तपाईँकोमा दुवैजना सँगै काम गर्छ? सँगै काम गर्थ्यो। अब दमकमा पनि साइड छ, यहाँ केर्खामा पनि छ। अनि अब त्यो भाइ चाहिँ यो साल चाहिँ धेरै यतै केर्खाकै साइडतिर काम गर्यो, होइन। अब सुमी चाहिँ अब छोरी मान्छे हो, अब घर छोडेर हिँड्ने कुरा पनि गाह्रो हुन्छ। त्यसैले अब ऊ चाहिँ उतै बस्यो। यहाँ ढलाइको बेला अलिक साह्रो परेको बेला कुन चाहिँ बेला चाहिँ मैले अब तानेर ल्याउने गर्थेँ, होइन भाइ। अब त्यहाँभन्दा अरू बेला चाहिँ उतै गर्थेँ। अब उनीहरूको बिचमा के थियो त्यो चाहिँ मलाई थाहा भएन। जस्तो नि अब सन्तोष चाहिँ होइन कहाँ घर कहाँ बस्छ भन्ने तपाईँलाई थाहा थियो कि थिएन? थिएन। त्यो अब अरूको भनाइ त्यो अर्को भाइहरूले भन्दाखेरि चाहिँ अब पहिले त अब मैले त्यस्तो सोधीखोजी पनि गरिनँ, होइन। लेबर हो यहाँ त्यहाँ अब हाम्रो रुम यहीँ पर्तिर छ भन्थ्यो, होइन। त्यो भाटी स्कुल छेउमै छ हाम्रो रुम भन्थ्यो। अनि पछि चाहिँ अब उनीहरू हिँडिसकेपछि चाहिँ मैले सोधीखोजी गर्दा चाहिँ अब रविदेखि पनि धेरै जानुपर्छ, मौवा भन्ने ठाउँतिर जानुपर्छ हाम्रो घर चाहिँ भनेर भन्थ्यो। त्यो चाहिँ मलाई अब यहीँ हो भन्ने एकदिन चाहिँ थाहा छैन। तपाईँलाई थाहा छैन? थाहा छैन। जस्तो अब अहिले उहाँको श्रीमती है सुमी राजवंशी हराउनु भएको छ, तपाईँलाई यो कुरा थाहा छैन? होइन, एकदम थाहा छ। अब मेरोमै काम गरिरहेको थियो, होइन। अब 5 गतिको दिन रहेछ, भाइले मलाई फोन गरेर सोध्नुभयो, दाइ तपाईँसँग काम गर्ने सुमी मेरो श्रीमती हरायो भनेर भन्नुभयो, होइन। अनि कता जानुभयो त भने, अनि त्यो भाइ छ कि छैन भनेर पनि भन्नुभयो। भाइ त छ त, मसँगै काम गरिरहेछ अहिले पनि, मसँगै छ भने। अब 5 गते निस्केर हिँडेको रहेछ उहाँको श्रीमती। अनि अब त्यो भाइ चाहिँ मसँग यहाँ 6-7 गतेसम्म यहीँ मसँगै काम गर्दै थियो, यहीँ केर्खामै थियो। अनि भाइलाई पनि भने, अनि फेरि लास्टमा चाहिँ भाइले त्यो भाइलाई लिएर आउनु भन्नुभयो। अब मेरो यहाँ धमाधम काम चल्दै थियो, हुन्छ म ल्याउँछु नि भने। अब त्यसको भोलिपल्ट पर्सिपल्ट होला मैले उता त्यो भाइलाई पुऱ्याइराखेँ। अनि भाइले उसैलाई फोन गरेछ, होइन। अनि मलाई भेट्नु भनेपछि भाइलाई भेट्यो पनि अरे त्यो भाइले, मैले लगेको होइन अब यस्तो यहाँ त्यहाँ भनेर चाहिँ उसले भन्यो अरे। भनेपछि
तपाईको श्रीमती अगाडि नै हराउनु भएको एक दिन अगाडि हराएको अनि त्यसैपछि भोलिपल्ट यहाँ खैदर दाइलाई फोन गरे फोन गरेर त्यो भाइको नम्बर लिएर अनि त्यो भाइलाई फोन गरेर बुधवारको दिन अनि बुधवारको दिन पेमेन्ट थापेर बेलुकातिर हिँडे गरे तपाईले सोध्नु त उसलाई सोध्नु भएको थिएन अगाडि नै मेरो श्रीमती हराएको छ छैन छैन सोधेको हैन जस्तो अघिल्लो दिनै उहाँ ठेकदार दाइसँग चाहिँ लिएर आएर भेटेको भनेको हैन भेटेको बिहान भेटेको त्यही त भेट्दाखेरि चाहिँ के भन्न त उसले उसले म दिदी मान्छु मलाई भाइ मान्छ भाइ मानेपछि म यस्तो केही सम्बन्ध छैन भन ठिकै छ त सम्बन्ध केही छैन भने मलाई सहयोग गर न त सहयोग गर्छु भनेर हिँडेको मान्छे यसो भोलिपल्ट कोठामा जाँदाखेरि सबै पोकापोकी लिएर गएको छ झोला जाम्टा तपाईँलाई शङ्का चाहिँ कहाँबाट लागेको थियो मेरो श्रीमती चाहिँ यसैले लगेको होला यो सन्तोष लिम्बूले नै भन्नु शङ्का लाग्नु त्यो एक गतेको दिन त्यसरी हिँडेको देख्दाखेरि शङ्का लागेको मलाई त्यो चाहिँ कसरी देख्नु भएको थियो के भएको थियो भन्नुहोस् त त्यो दुईजना सँगै बसबाट झऱ्यो बसबाट झरेपछि मैले देखेँ आँखाले आँखाले देखेपछि एक दुई झापा मैले कुटेँ के तपाईँको श्रीमती चाहिँ एक दिन अगाडि कतै जानुभएको थियो कि कतैबाट आउँदाखेरि बसमा देख्नुभएको कि के घुम्नु जाँदाखेरि एक गतेको दिन यहाँ यस्तो रहेछ त्यो दिन चाहिँ मैले अब कति काम गर्ने होइन अब एक दिन एक गते हो मनाउनुपर्छ सबैले घुम्नु जाउँ है भनेको मैले पनि होइन अनि उनीहरू चाहिँ अब नजाने हामी त भनेर भन्यो अनि हामी यो बुढो बुढो खालो दुई चारजना चाहिँ उता यो बेतनातिर भयो अब उनीहरू पनि लास्टमा चाहिँ निस्केर हिँडेछ तर अब कता गयो घुम्न चाहिँ होइन अनि त्यो घुमेर आएर बेलुकी पख चाहिँ बसबाट झर्दा चाहिँ भाइले देख्नु भएछ क्या अनि त्यसपछि अब उहाँहरूको बिचमा के भयो त्यो चाहिँ थाहा भएन तपाईँलाई चाहिँ कुनै दिन उनीहरू त्यस्तो सम्बन्धमा छ भन्ने शङ्का लाग्यो लागेन अब त्यस्तो शङ्का चाहिँ अब मैले अब गरिनँ किनभने लेबरहरू हो होइन अब एकै ठाउँमा बस्ने खाने अब लिएको खानाहरू बाँडेर खाने अब त्यो त भइ नै रहन्थ्यो गरि नै रहन्थ्यो होइन अब त्यसमा शङ्का चाहिँ मैले चाहिँ अब गरिनँ अब त्यस्तो चाहिँ तपाईँलाई चाहिँ लागेन मलाई जस्तो दाइ अब घुमेर आउँदैखेरि बा तपाईँले दुई चार झापु लगाएकैले चाहिँ त्यही केटासँग त्यसरी अब जानुपर्छ मैले भनेर श्रीमती गएको कि अलिक बढी नै शङ्का गऱ्यो भने त फेरि त्यो पनि हुन्छ होइन त्यही हो शङ्का त्यही हो त्यति नै हो अरू केही बढी मलाई शङ्का लाग्दैन त्यो देखेपछि जसलाई पनि रिस उठ आफ्नो श्रीमती त यस्तो केटासँग घुम्दा होइन जस्तो उहाँले भन्नुभयो हामी सबैजना नै घुम्न जाने भनेको थियो त्यो हुँदाखेरि उनीहरू पनि गएको हो भनेर भन्दै गर्दाखेरि चाहिँ तर तपाईँहरूसँगै चाहिँ गएको चाहिँ हामीसँग चाहिँ जानु भएन कि उहाँहरू चाहिँ दुईजना मात्र गएको उनीहरू चाहिँ अब कता लागे को को गए त्यो चाहिँ थाहा भएन अब हामी दुई चारजना बुढोहरू चाहिँ उता लाग्यौँ घुमेर आएर केर्खातिर बसे एकछिन अनि त्यसपछि हामी चाहिँ यता झरियो अब साथीहरू चाहिँ उता कता घुम्यो लास्टमा चाहिँ अब उहाँले देख्नु भएछ कि बसबाट झरेको चाहिँ अब त्यसपछि चाहिँ अब उहाँले के गर्नुभयो कसो गर्नु भन्नुभयो त्यो चाहिँ थाहा भएन तपाईँले दुई चार झापु लगाइसके पछाडि चाहिँ अनि के भयो घर गएर के भएको थियो घरमै बसिरहेको थियो बेलुकातिर जाँदाखेरि यो कहाँ जाँदो रहेछ भनेर च्याउनु गएको च्याउनु जाँदाखेरि त्यहाँ पनि पर हाले पर्दाखेरि मलाई नै कुटुम्ला मारुम्ला गर्यो बेलुका चाहिँ कहाँ जानुभयो त अनि त्यहाँ खाने ठाउँमा ऊ चिया खान्थ्यो त्यहीँ जान्थ्यो त्यहाँ गएर चिया चढा गर्दाखेरि त्यहाँ बसिरहेको थियो भाँडाकुँडा उयो त्यही केटाकोबाट ल्याएको थियो ल्याउँदाखेरि त्यहीँ बसो तर तेरो घर जाने बेला भएको छैन भन्दाखेरि मलाई नै कुटुम्ला मारुम्ला भयो त्यो केटाको डेरा चाहिँ तपाईँले देख्नुभयो छ देख्नुभयो तपाईँकै छेउछाउ हाटे स्कुल छेउ हाटे स्कुल छेउमा त्यही केटाकै डेरामा गएको तपाईँको श्रीमती जान्थ्यो अरे बस्थ्यो बिहान बेलुका जान्थ्यो बिहान आउँथ्यो त्यहीँ भट्टीबाट हराउँदो रहेछ क्या अनि बेलुका गएर बिहान आएको तपाईँलाई थाहा हुँदैन थियो दिदी मैले सोद्धाखेरि दिदीकोमा सुत्थेँ भनेर भन्थ्यो साथीकोमा सुत्थे भन्थ्यो केटाकोमा गएर सुतेको भन्ने चाहिँ कसले भन्नु त त्यहीँ छिमेकीहरू बस्नेहरू डेरा भएर त्यहाँको छिमेकीहरूले चाहिँ अहिले त्यो भन्छ हजुर यहाँ आउँथ्यो भन्छ अब चाहिँ तपाईँले जुन कुराहरू होइन अहिलेसम्म त अब आरोप भनौँ न दुई तोला सुन 80,000 पैसा लिएर गएको छ होइन तपाईँको भनाइ श्रीमतीले अब के भइदिए चाहिँ तपाईँलाई होइन मलाई पनि न्याय मिल्थ्यो भन्ने लाग्छ मलाई उनीहरू दुईजना आओस् न्याय गरिदियोस् म दुईजना आएर कुराकानी राखिदिउँ के गर्दा चाहिँ न्याय हुन्छ तपाईँले के गर्दा न्याय पाउनुहुन्छ मेरो धन सम्पत्ति जति लागेको छ त्यति ल्याइदियोस् ल्याइदिएर म छुटकारा पाऊँ तपाईँ के चाहनुहुन्छ चाहनु
Moyo awo chi mo ragde ragde na yo keda sana mo kayo mo ragde ragde. Tosto pabili po ilipan ta duicho di ta firta liako banu ba. Duicho di la gwara ani firta liako tara potak potak barang bare este gwarsa mo es tu gwara bare ta bare. Po ila keda sana dehi na ailo ta keda sana dehi na asa dehi po chi mo awo ragde ragde. Aba mo boko kina aina amo ta pei sana ausu banu banu. Mo ragde na. केटाकै नम्बरवाला फोन आइराछ अहिले त हिजो गरेको नम्बरमा फोन लाग्दैन हैन लाग्दैन अहिले गरेको लाग्यो लागेन तपाईलाई के लाग्छ इनेहरु कता होला नि है इनेहरु अब पहिले मैले उहाँ भाइले चाहिँ भाग्यो मेरो श्रीमती भनेपछि मैले कन्ट्याक्ट गर्न खोजे हैन सुरुमा त लाग्दैन त्यसको भोलि पल्ट होला लगभग लागेको थियो फोन हैन त्यतिखेर म काठमाडौँतिर छु भन्नु अनि एक्लै हो कि कोहरूसँग हो काठमाडौँ चाहिँ भने त्यसपछि चाहिँ होइन एक्लै नि भनेर चाहिँ त्यो बहिनीले भन्नुभएको थियो होइन त्यो खोइ मलाई चाहिँ अब शङ्का लाग्छ कि चाहिँ काठमाडौँ नै होला कि चाहिँ अब पहाडतिर उनीहरूको जता छ नि केटाको ठाउँ त्यतै हुनुपर्छ अरू त कहाँ पो जान्छ दाइले चाहिँ जोस खोजिराख्नु भएको छ है एक महिनादेखि हजुर तपाईँलाई फोन गर्दा चाहिँ श्रीमती कहाँ छु भन्नु ठाउँको नामै बताउँदैन तपाईँलाई त मार्ने भन्ने पनि धम्की आउँदो रहेछ आउँदो रहेछ त म आयो भने म तँलाई काट्छु मार्छु भन्छ निकै धेरै नै तपाईँले पीडा दिएको भनेर भन्नुभयो नि त हिजो पनि फोनमा मैले केही पीडा दिएको छैन यसलाई खाने दाने सबै दिइरहेको थिएँ तर पनि यस्तो गरौँ तपाईँको उमेर भन्नु मेरो 35 किलो 32 त्यो पनि उहाँले मैले आफै कमाएर पसिना बगाएर जोडेको हो म तँलाई किन दिन्छु र भनेर भनिराख्नु भएको छ त्यो तपाईँले मात्र फेरि जोडेको होइन होला अब मैले कमाएर चाहिँ कहाँ गएँ त यत्रो बसर कमाएँ त्यो कमाउँदा मैले त सबै त खर्च गर्थेँ नि त खर्च गरेपछि त उसले पनि गरौँ होला गरेपछि मेरो पैसा कमाएको पैसा चाहिँ कहाँ गयो तपाईँ के काम गर्नुहुन्छ म मुराको काम गर्छु गोलिया बोक्ने लेबर काम है यो श्रीमती यस्तै छ भन्ने त तपाईँलाई निकै अगाडिदेखि थाहा रहेछ थाहा रहेछ तर एक दुईचोटि गएकै हो गएर पनि मैले राखेँ सुकाएँ तर यो सुध्रिन्छ भनेर भनेको थिएँ सुध्रेन तपाईँ कुटपिट चाहिँ निकै धेरै नै गर्नुहुन्छ अरे मलाई नि कुट्थ्यो झार रक्सी खाएर आएर मलाई नि कुट्थ्यो उहाँले त म फोटो पठाइदिन्छु यसले मलाई कुटेर निलदाम बनाएको भन्दै हुनुहुन्थ्यो त्यो फोटो आयो भने त फेरि तपाईँ दोषी देखिनुहुन्छ त्यो त यस्तो एक दुईपल्ट हानेको अब नाकमा लाग्यो होला फुट्यो होला होइन त्यो अलिकति गल्ती भयो होला भनेपछि नाक चाहिँ फुटाकै हो होइन दुई झापट हानेको थियो त्यति बेला फुट्यो होला हुन्छ पक्कै पनि दर्शकबिन जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ यो कुराकानी हेरिराख्नु भएको छ दाइको श्रीमती हामीले फोटो राखेका छौँ र दाइको श्रीमती लाने जो लिम्बू युवा छन् उनको पनि फोटो राखेका छौँ कहाँ छन् कुन अवस्थामा छन् उनीहरूले फोन गर्ने धम्काउने मात्र गरेको उहाँको गुनासो छ तर यो ठाउँमा छौँ यसरी बसेका छौँ भनेर चाहिँ भन्दैनन् त्यो भएकोले दाई एक किसिमको समस्यामा हुनुहुन्छ दाइले पसिना बगाएर कमाएको जोडेको जे जति सम्पत्ति थियो दाइले भने अनुरूप 2 तोला सुन र 80,000 रुपियाँ सबै लिएर गएको र दाईको चाहिँ अहिले पिल्लीपाट भएको भनेर हामी कहाँ आउनु भएको हो र दाईको गुनासो हामीले जस्तोको त्यस्तै राखिरहेका छौँ र विभिन्न कोणहरूबाट कसरी हुन्छ ती महिला र ती युवा समक्ष हामी पुग्नका लागि यो भिडियो कुराकानीहरू तपाईँहरू माझ राखिरहेका छौँ जुनसुकै ठाउँमा यी दुईजनालाई तपाईँले देख्नुहुन्छ हामीलाई हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै यो कुराकानीबाट म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ बिदा लिन चाहन्छु हस्त नमस्कार